नमस्ते एवरीवन, सबैजना सन्चै हुनुहुन्छ है? ओके, लास्ट टाइम हामीले आज पासाङ दिदीको गीत गाउँ कि, यो गीत मैले गाएर पठाएको थिएँ है, प्र्याक्टिस गर्नुभयो? ओके, आज अर्को गीत म गाउँदैछु। मुना हौ हामी कलिला फुलेर सुबास छर्नेछौँ भन्ने गीत छ। गीत चाहिँ अलि लामो छ र यसको लय पनि अलि गाह्रो हुने भएको रे, मैले आज आधा मात्रै गाउने छु, नेक्स्ट टाइम फेरि त्यसको बाँकी भाग म गाउने छु है। यसले राम्रोसँग सुनेर कपीमा नोट गर्नु अनि प्र्याक्टिस गर्नु है। यो गीत आज मैले आधा मात्र गाएँ, यसको बाँकी भाग म नेक्स्ट टाइम गाएर पठाउँछु है। अनि यसलाई धेरैचोटि सुन्ने, अनि धेरैचोटि सुनेपछि अलि सजिलो हुन्छ है, अनि प्र्याक्टिस गर्नुहोस्। ओके, थ्याङ्क यू, बाई।